नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 3बाट पाठ 8मा रहेको नयाँ वर्षको उपहार भन्ने एउटा कथाको बारेमा पढ्दैछौँ। ल अब सुरु गरौँ है त। कथा कस्तो रहेछ त आजको। पाठ 8बाट चाहिँ आज हामी नयाँ वर्षको उपहार भन्ने एउटा कथा पढ्दैछौँ। आजको कथा कस्तो हुने रहेछ त्यसको लागि हजुरहरू फ्रेस भएर ल ज्ञानी भएर पढ्न बस्नु होला है त। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ एकजना हजुरबुवा अनि एकजना हजुरआमा चाहिँ यहाँ खानेकुराहरू पकाउँदै र छेउमा चाहिँ केही काम गर्दै बस्नुभएको जस्तो देख्न सक्नुहुनेछ। अब हेरौँ है त पाठमा के रहेछ त। आज पनि म के गर्छु, एकचोटि पढ्नेछु, त्यसपछि हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु है त। अब हेरौँ पाठमा के रहेछ त। जापानको कुनै गाउँमा 2 जना बुढाबुढी बस्थे। उनीहरू गरिब थिए तर निकै दयालु थिए। उनीहरू एकअर्कालाई खुबै माया गर्थे। नयाँ वर्षको पहिलो दिन थियो। छिमेकीमा मोची कुटेको आवाज सुनिँदै थियो। मोची भनेको जापानी भाषामा भातबाट बनाइएको एक प्रकारको मिठाई हो। बुढीले बुढालाई भने, ए बुढा, हामी पनि नयाँ वर्ष मनाउने हैन? बुढाले भन्यो, मनाउनु त पर्ने हो, तर हामीसित पैसा छैन। खै कसरी नयाँ वर्ष मनाउने? हजुरहरूले यहाँ सुन्नुभयो एउटा कथाको छोटो हरफ। हजुरहरूलाई म यसको बारेमा थोरै अलिकति केही भनिदिनेछु। आज हामी जुन कथा पढिरहेका छौँ त्यो चाहिँ जापानको कुनै एउटा गाउँको कथाहरू रहेको छ, जहाँ चाहिँ के छ त 2 जना बुढाबुढीहरू एउटा घरमा बस्थे। उनीहरू निकै गरिब थिए तर दयालु स्वभावका थिए र उनीहरू एकअर्कालाई खुबै माया गर्थे। आज चाहिँ नयाँ वर्षको पहिलो दिन थियो। आजको दिन चाहिँ के हुन्छ त, वहाँ धेरै मान्छेहरूले चाहिँ मिठा मिठा खानेकुराहरू बनाउने, मिठो मिठो खानको लागि नयाँ नयाँ कुराहरू बनाउने, नयाँ नयाँ परिकार बनाउने, नयाँ नयाँ भोजनहरू बनाउने र मिठो गरी खाएर बस्ने गर्दछन्। त्यस्तै यहाँ पनि छिमेकीमा मोची कुटेको आवाज सुनिँदै थियो। मोची भन्नाले के बुझिन्छ त? मोची भनेको चाहिँ जापानी भाषामा भातबाट बनाइएको एक प्रकारको मिठाई हो। उहाँहरूको प्रचलनमा रहेको एउटा मिठाई हो, जुन चाहिँ कुनै विशेष कामहरू गर्दाखेरि बनाइन्छ, जसलाई चाहिँ मोची भनिन्छ। यो चाहिँ एउटा जापानी ल्याङ्ग्वेज हो, जापानी भाषा हो। अब हामीले यहाँनिर हेर्न सक्छौँ, त्यो सुनेपछि चाहिँ बुढीलाई के भन्यो, बुढीले बुढालाई के भन्छन् त, ए बुढा, हामी पनि नयाँ वर्ष मनाउने हैन? अनि त्यसपछि बुढाले भन्छन्, मनाउनु त पर्ने हो, तर हामीसँग त्यति धेरै पैसा छैन, कसरी मनाउने होला? अब हेरौँ त पाठमा अरू के हुने रहेछ। पाठको अर्को हरफ यहाँ चित्रमा देख्न सक्नुहुनेछ। त्यही बुढा जो गरिब थिए तर दयालु स्वभावका थिए, तिनी के गर्छन् त, दाउरा जस्तो देखिने यो चिज लिएर कहीँ हिँडेको र बाटोमा कसैलाई भेटेको जस्तो देखिन्छ। अब हामी पाठमा हेरौँ, पाठमा के रहेछ त। अब के हुन्छ त पाठमा, कथामा के हुने रहेछ, म पढ्छु है त। एकछिन विचार गरेपछि फेरि बुढाले भन्यो, हामीसँग भएको दाउरा बोकेर म सहर जान्छु। त्यो बेचेर पैसाले म चामल र मिठाई किनेर ल्याउँला नि, अनि नयाँ वर्ष मनाउँला। दाउराको भारी बोकेर बुढो सहरतिर लाग्यो। सहरमा नयाँ वर्षको लागि सामान किनेर बेच्ने मानिसहरूको ठुलो घुइँचो थियो, तर त्यस बुढाले दाउरा किन्न कोही आएनन्।
उसले निराश भएर घर फर्कने सुरसार गर्यो। मेरी बुढीलाई साह्रै नरमाइलो हुने भयो। कठै बिचारी। नयाँ वर्ष मनाउने उसको कत्रो धोको थियो। बुढो मनमा कुरा खेलाउँदै घरतिर लागे। बाटामा एकजना मानिससँग बुढाको जम्का भेट भयो। त्यो मानिसले छ्वालीका टोपी बेच्न हिँडेको रहेछ। उसले बुढालाई सोध्यो, ए दाई, कति पैसाको दाउरा बेच्नु भयो त? अब हेर्नुहोस् है यहाँ के हुन्छ। एकछिन विचार गर्छन्। जब बुढीले भन्छन् हामी नयाँ वर्ष मनाऊँ, त्यसपछि एकछिनपछि बुढाले सोध्छन् र भन्छन्, हामीसँग भएको दाउरा लिएर म सहर जान्छु, त्यसलाई बेच्छु र त्यसबाट आएको पैसाले चाहिँ म केही चामल र मिठाईहरू ल्याउँछु अनि नयाँ वर्ष मनाउँला। यति भन्दै बुढाले दाउराको भारी बोकेर सहरतिर लाग्छन्। नयाँ वर्षको कारणले गर्दाखेरि सहरमा सामान किन्ने र बेच्ने मानिसहरूको ठुलो घुइँचो हुन्छ। र त्यो बेला चाहिँ के हुन्छ भन्दा बुढाको जुन दाउरा थियो त्यो किन्नलाई मान्छेहरू कोही पनि आउँदैनन् र बुढा के गर्छन् त निराश भएर घर फर्कने सुरसार गर्छन्। अनि बाटोमा के सोध्छन् त मेरी बुढीको नयाँ वर्ष मनाउने ठुलो धोको थियो। बिचारी कतिले आशले बसेकी होली। अब म घर फर्किँदा कति दुःख लाग्ला। यस्ता कुराहरूलाई चाहिँ बुढाले मनमा खेलाउँदै के गर्छन् त बाटोमा हिँडिरहेको बेला एकजना मान्छेसँग भेट हुन्छ। जम्का भेट हुन्छ। जम्का भेट भनेको सोच्दै नसोचिकन एक्कासी भेटिनु हो, जसलाई हामीले जम्का भेट भन्ने गर्दछौँ। त्यो मान्छेले के गरेको हुन्छ त छ्वालीको टोपीहरूलाई चाहिँ बेच्न हिँडेको हुन्छ। जसरी त्यो बुढा मान्छे चाहिँ दाउरा बेच्न हिँडेका थिए। अनि त्यो मान्छेले बुढालाई सोध्छ, ए दाई, कति पैसाको दाउरा बेच्नु भयो त? अब हेरौँ अर्को कथामा के हुने रहेछ। बुढाले मसिनो स्वरमा भन्यो, के दाउरा बेच्नु नि, एक पैसाको पनि बेच्न सकिएन। बरु तपाईँ चाहिँ कतिवटा टोपी बेच्नु भयो नि? मेरो पनि उस्तै त हो नि, एउटा पनि बेच्न सकिएन। त्यस मानिसले बुढासँग प्रस्ताव राख्दै भन्यो, ए दाई, हामी एक अर्काको सामान साटौँ न हुन्न? बुढाले उसको कुरा मन पर्यो। उनीहरूलाई आफ्नो सामान साटासाट गरे अनि दुवैजना आफ्नो बाटो लागे। साँझ छिपिँदै थियो। चिसो बढ्न थालेको थियो। हिउँ पनि पर्न लागेको थियो। बुढाले बाटोमा जिज्यौ सामानका मूर्तिहरू लस्करै उभिएको देख्यो। जापानी भाषामा चाहिँ जिज्यौ समा भनेको हाम्रो ऋषि मुनिहरू जस्तै हुन्। बुढाले जिज्यौ समाहरूलाई नमस्कार गर्यो। अब हेर्नुहोस् है त, म यसलाई पनि छोटो रूपमा भनिदिन्छु। यहाँ भनिएको छ, जब त्यो मानिसले सोध्छन्, दाई, कति पैसाको चाहिँ दाउरा बेच्नु भयो त? तब बुढाले भन्छन्, निराश हुँदै मसिनो स्वरमा भन्छन्, के दाउरा बेच्नु नि, एक पैसाको पनि बेच्न सकिएन। अनि बुढाले भन्छन्, बरु तपाईँले कति बेच्नु भयो त? अनि त्यसपछि फेरि त्यो मान्छेले भन्छन्, मेरो पनि उस्तै हो, एउटा पनि बेच्न सकिएन। त्यसपछि त्यो मान्छेले के भन्छ त, हामी एक अर्काको सामान चाहिँ साटासाट गरौँ न। अनि बुढालाई के हुन्छ त, बुढालाई त्यो कुरा मनपर्छ। अनि के गर्छन् त, त्यो सामान साटासाट गर्छन् र दुवैजना आफ्नो आफ्नो बाटो लाग्छन्। साँझ छिपिँदै जान्छ। चिसो बढ्न थालेको थियो। अनि के हुन्छ त, बाटोमा हिउँ पनि पर्न लागेको थियो। बुढाले बाटोमा चाहिँ के हुन्छ त, जिज्यौ सामा, यो भनेको के हो, एउटा जापानी शब्द हो। यसको अर्थ के हुन्छ त,
हामीहरूले साधारणतया भन्दाखेरि हामीहरूले ऋषिमुनि भन्ने गर्दछौँ। ऋषिमुनिलाई चाहिँ जापानी भाषामा के भनिन्छ त जिजौ सामा भनेर भन्ने गर्दछ। एकचोटि फेरि भन्नुहोस् त जिजौ सामा। जिजौ सामा। जिजौ सामा। यो शब्द चाहिँ हजुरहरूले 1-2चोटि 3-4चोटि प्रयास गर्नुहोस् है भन्नको लागि। त्यो मूर्तिहरू चाहिँ त्यस्तै मूर्तिहरू चाहिँ त्यो बुढा बाजेले के गर्छ त बाटोमा भेट्छ र नमस्कार गर्छ। अब हेरौँ बाटो अर्को भागमा के रहेछ। अर्को भागमा लेखिएको छ उसले मूर्तिका टाउको माथि हिउँ पुछिदियो। उसले मनमा नै भन्यो बिचरा जिजौ सामाहरूलाई कति जाडो हुँदो। उसले अघि दाउरासँग साटेको टोपी ती मूर्तिहरूको टाउकोमा लगाइदियो। टोपी जम्मा 6वटा थिए। टोपी एउटा पुगेन। उसले आफूसँग लगाएको गलबन्दी फुकाएर 7औं मूर्तिको टाउकोमा बाँधिदियो। त्यसपछि ऊ आफ्नो बाटो लाग्यो। घर पुगेपछि उसले सबै कुरा बुढीलाई बतायो। अनि बुढीले भनी तिमीले असाध्यै राम्रो काम गर्यो। मलाई साह्रै खुसी लाग्यो। ती दयालु बुढीले नयाँ वर्षको त्यो रात अति साधारण खाना खाए तर पनि उनीहरू त्यसैमा सन्तोष गरे। बुढाबुढी मस्त निन्द्रामा थिए। राति चकमन्न थियो। राति एउटा आश्चर्यजनक घटना घट्यो। जिजौ समाका 7औं मूर्तिहरू हिँड्न थाले। तिनीहरू आँगनमा आइपुगे। बुढीलाई पनि आँगनमा के खस्यो जस्तो लाग्यो। अब हेर्नुहोस् है त यहाँ के हुन्छ। म फेरि पनि यसलाई छोटो रूपमा भनिदिनेछु। हेर्नुहोस् जब त्यो समयमा चाहिँ राति हुन लागेको थियो, हिउँ पर्न थालेको थियो नि, तब के हुन्छ हिउँ पर्छ। अनि के हुन्छ त त्यो बुढा बाजेले चाहिँ त्यो समयमा के हुन्छ भन्दा जिजौ समाहरूलाई चाहिँ त्यो टाउको माथि हिउँ परिरहेको हुन्छ। तब त्यो बुढा बाजेले के गर्छ त यो बिचरा जिजौ समाहरूलाई कति जाडो हुँदो भन्दै ती बुढा बाजेले चाहिँ हिउँलाई झारिदिन्छन् र जब उनले अगाडि साटेका थिए नि टोपी, त्यो टोपीहरू चाहिँ त्यो मूर्तिहरूलाई लगाइदिन्छन्। अनि त्यहाँनिर चाहिँ मूर्तिहरू 7वटा हुन्छ तर हजुरबासँग चाहिँ जम्मा 6वटा मात्र टोपी हुन्छ। तब उनले के गर्छन् त आफूले लगाएको गलबन्दी फुकाएर 7औं मूर्तिको टाउकोमा बाँधिदिन्छन्। त्यसपछि आफ्नो घरतर्फ लाग्छन्। अनि घर गएर के गर्छन् त बुढीलाई सबै कुरा बताउँछन्। बुढीले पनि खुसी हुँदै असाध्यै राम्रो काम गरेछौ भनेर भन्छन्। अनि त्यसपछि त्यो दिन के गर्छन् त ती बुढाबुढीले चाहिँ साधारण खानेकुरा जुन उनीहरूले पहिले खाए थिए त्यस्तै साधारण खाना खाएर सुत्छन्। तर साधारण खाना खाए पनि उनीहरू के थिए सन्तुष्ट थिए किनभने उनीहरू दयालु स्वभावका थिए। अनि के हुन्छ त बुढाबुढी मस्त निन्द्रामा हुन्छन्। रात चकमन्न हुन्छ। अनि राति एउटा आश्चर्यजनक घटना घट्छ। ती मूर्तिहरू जुन थिए नि उनीहरू हिँड्न थाल्छन् र ती बुढाबुढीको आँगनसम्म आइपुग्छन्। अनि के हुन्छ त बुढालाई चाहिँ के हुन्छ त आँगनमा केही खसेको हो कि जस्तो आवाज सुनिन्छ। अनि त्यसपछि अब के हुन्छ अर्कोमा हेरौँ। बुढाले ए बुढी उठ बाहिर के खस्यो भन्दै बुढीलाई पनि उठाए। उनीहरूका दैला अगाडि पैसा, चामल, माछा, मासु, फलफुल आदिको थुप्रो थियो। जिजौ समाहरूले दयालु बुढाबुढीलाई नयाँ वर्षको उपहार छाडेर गएका थिए। दुवैजनाले बिस्तारै ढोका खोलेर चिच्याए। जिजौ समाका मूर्तिहरू फर्केर गएको उनीहरूले देखे।
उनीहरूलाई ती जिजौसमाहरूलाई परैबाट नमस्कार गरी धन्यवाद दिए। अब हेर्नुहोस् त यहाँ के भएछ। जब बुढालाई आँगनमा केही खसीको जस्तो आवाज सुनिन्छ नि, त्यसपछि के गर्छन् त उनले बुढीलाई पनि उठाउँछन् र भन्छन् बाहिर केही खस्यो। अनि जब उनीहरू उठ्छन् र दैलो खोल्छन्, मतलब ढोका खोल्छन्, तब के गर्छन् त उनीहरूले पैसा, चामल, माछा, मासु आदिको थुप्रो चाहिँ आफ्नो घरको मतलब आफ्नो ढोकाको अगाडि देख्छन्। अनि के हुन्छ त भन्दा यहाँ हेर्नुहोस् त, त्यो पैसाहरू चाहिँ कहाँबाट आयो होला? जिजौसमाहरूले दयालु बुढाबुढीलाई त्यो चाहिँ नयाँ वर्षको उपहार दिएका थिए। किन दिएका थिए होला सोच्नुहोस् त? किनकि त्यो बुढाबाजेले आफूसँग भएको टोपी चाहिँ हिउँ परिरहेका बेला उनीहरूको टाउकोमा ओढाएर आएका थिए। जब एउटा मूर्तिलाई पुगेन तब उहाँले के गरे त आफूले बाँधिएको गलबन्दीलाई ओढाएर आए। अनि त्यसको बदलामा चाहिँ के गरे त ती दयालु बुढाबुढीलाई चाहिँ जिजौसमाहरूले चाहिँ उनीहरूलाई खानेकुरा, पैसा, फलफुल, माछा मासु उपहारको स्वरूप ल्याएर छोडिदिए। अनि त्यसपछि के गर्छन् त बुढाबुढीले ती जिजौसमाहरू हुन्छ नि उनीहरूलाई चाहिँ फर्किँदै गरेको देख्छन् र परैबाट नमस्कार गरेर धन्यवाद दिन्छन्। अब सुन्नुहोस् है, पाठ त हजुरहरूले पढ्नुभयो र सुन्नुभयो मैले भनेको कुराहरू, तर यस पाठको सारांश चाहिँ के हो त? यसको सन्देश के हो? यो पाठले भन्न खोजेको के हो? त्यो कुराहरू म हजुरलाई छोटो रूपमा बताउँछु। यसको मतलब के हो त? जो मान्छे दयालु स्वभावको छ, अरूलाई घृणा नगर्ने, अरूलाई नठग्ने, अरूलाई नराम्रो नजरले नहेर्ने, नराम्रो नसोच्ने, सबैसँग राम्रो व्यवहार गर्ने, दान गर्ने, आफूसँग भएको कुराहरू अरूलाई दिउँ, बाँडीचुँडी खाउँ, दयालु स्वभाव राख्ने मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ त्यस्तै हुन्छ। मतलब सङ्गत गुणाको फल भन्छ नि, त्यस्तै गरी जस्तो व्यवहार आफूले देखायो हामीले पनि त्यस्तै व्यवहार पाउने गर्छौँ। यहाँनिर यो हजुरबुवाले त्यो जिजौसमाहरूलाई टोपी नलगाइदिएको भए उनीहरूले के ती बुढाबुढीलाई चाहिँ चामल, पैसा, माछा मासु ल्याएर दिन्थ्यो होला त? दिँदैन थिए नि। यहाँनिर हजुरहरूले बुझ्न सक्नुहुन्छ, जब हामीले कसैलाई मद्दत गर्छौँ, कसैलाई सहयोग गर्छौँ, कसैलाई केही सामान दिन्छौँ, त के हुन्छ त हामीलाई पनि त्यस्तै गरी अरूले सहयोग गर्दछन्। यदि आज हजुरहरूले कसैलाई मद्दत गर्नुभयो, त्यो मान्छेले फेरि अर्को दिन अरूलाई मद्दत गर्छ, फेरि त्यो अर्को मान्छेले अरू मान्छेहरूलाई गर्छ। त्यस्तै गरी हजुरहरूको एउटा स्वभाव परिवर्तनले गर्दाखेरि पुरै देश समाज परिवर्तन हुन सक्छ। त्यसैले गर्दाखेरि दया गर्ने, सद्भाव राख्ने, दयालुपन देखाउने, घृणापनलाई आजैबाट हटाउने यस्तो कामहरू हजुरले गर्नुभयो भने हजुरलाई पनि यस्तै स्वभावहरू मिल्छ, यस्तै कामहरू मिल्छ। जब हजुरहरूसँग केही सामान हुँदैन त अरूले मद्दत गर्छ, किनभने हजुरले पनि पहिला मद्दत गर्नुभएको हुन्छ नि। यदि सुन्नुहोस्, आज रामको कलम हराएको थियो, एउटा सानो इक्जाम्पल मात्रै, रामको कलम हराएको थियो। अनि के हुन्छ त, रामले भन्छ तिमीलाई, रामले तिमीलाई के भन्छ त, मेरो आज कलम हराएको छ, तिमी मलाई दिन सक्छौ। यदि हजुरले आज त्यो कलम दिनुभयो, हजुरसँग छ र हजुरले दिनुभयो भने के हुनसक्छ त, भोलि तपाईँले यदि कलम ल्याउन, घरबाट ल्याउन, विद्यालय ल्याउन बिर्सिनु भएको छ अथवा हजुरको कलम हराएको छ भने के हुनसक्छ त, रामले भोलि तिमीलाई पनि कलम दिन सक्छ। किन दिन सक्छ त, तिम्रो आवश्यक पर्दाखेरि, रामलाई तिम्रो कलमको आवश्यक पर्दा तिमीले आज कलम दिन्छौ त उसले पनि के गर्छ त, तिम्रो आवश्यकता पूरा गर्न तिमीसँग नभएको सामान उसले दिन सक्छ, चाहे जेसुकै होस्। यसको मतलब हजुरहरूले के बुझ्नुहोस् त, यदि हामीले कसैलाई मद्दत गर्छौँ भने हामीले पनि अरूबाट मद्दत लिन सक्छौँ। यदि हजुरहरू मद्दत गर्नुहुन्न त हजुरहरूसँग मद्दत लिने
कुनै पनि अधिकार हुन्न, किनभनेदेखि हजुरहरूले दिन पनि सक्नुपर्छ र हजुरहरूले लिन पनि सक्नुहुन्छ। आजको पाठको सारांश र मुख्य सन्देश नै यही रहेको छ। ल अब हामी अभ्यासतर्फ जाउँ है। अभ्यासको 1 नम्बरमा हेर्नुहोस्, तलका शब्द पढेर सुनाऊ। म पढ्छु, हजुरहरू सुन्नुहोस् है त। यहाँ लेखेको छ, वर्ष, बिस्तारै, किन्ने, प्रस्ताव, जम्काभेट, छ्वाली, पर्यो, मूर्ति, लस्कर, ऋषिमुनि, छिप्पिनु, चकमन्न। यो थियो अभ्यास नम्बर 1। अब 2मा हेर्नुहोस्, माथिको कथा पालै पालो पढेर सुनाऊ। मैले त पढिसकेछु हैन त, अब पालो हजुरहरूको। हजुरहरू चाहिँ एकचोटि यसलाई पुरै पढ्नुहोस् होला र एकचोटि फेरि पनि आफूले बुझ्ने र दिमागमा राख्ने प्रयास गर्नुहोला। किताबमा के छ त्यसलाई याद नगर्नुहोस्, किताबले के भन्न खोजिएको छ र किताबमा के घटना घट्यो त्योहरूलाई मात्र सम्झाउने प्रयास गर्नुभयो भने चाहिँ आउने दिनहरूमा चाहिँ हजुरलाई मद्दत पुग्न सक्छ। अब हेरौँ है 3 नम्बरमा के रहेछ। तलका बाकसबाट मिल्ने शब्द छानेर खाली ठाउँ भर। यहाँ हेर्नुहोस् है, बाकसको मतलब यो हो, प्रस्ताव, च्याउनु, छ्वाली, छिपिनु, जम्काभेट। यो शब्दहरू चाहिँ हजुरहरूले यहाँ राख्नुपर्ने हुन्छ। ल अब हेरौँ है त के रहेछ। जौ वा गहुँको नल, यो भनेको के हो थाहा छ हजुरहरूलाई? जौ अथवा गहुँ भनेको चाहिँ एउटा खानेकुरा नै हो। यो चाहिँ हामीले बिउ रोपेर ठुलो हुने गर्दछ। कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ कमलो खालको अनि भाज्दा भाँचिने, सजिलैसँग भाज्न मिल्ने अनि यसलाई पकाएर खाँदा चाहिँ एकदमै मिठो स्वाद आउँछ। अब यसको नल भनेको के हो त? त्यसको बोट हो। त्यसलाई हामी के भन्छौँ? त्यो भनेको चाहिँ छ्वाली हो। हामीले त्यसलाई साधारण भाषामा भन्दाखेरि गहुँ वा जौको नललाई चाहिँ छ्वाली भन्ने गर्दछौँ है त। अब अर्को हेरौँ, कुनै काम गर्न एकले अर्कासँग गरेको कुरा। कुनै पनि काम गर्नको लागि एकले अर्कासँग, जस्तै अघि मैले भने नि, रामले तिमीसँग कलम माग्छ त त्यसलाई के भन्छौ तिमी? उसले के गरेको? उसले सहयोग मागेको हो। त्यसको मतलब के हो त? त्यसको मतलब प्रस्ताव राख्नु हो। तिमीसँग मलाई यस्तो काम गर्न सहयोग गर्छौ, मलाई यस्तो चिज दिन्छौ, मसँग यस्तो ठाउँमा हिँड्न सक्छौ, मसँग यसरी लाग्न सक्छौ, मैले भनेको कुराहरू मान्न सक्छौ। यस्तो चाहिँ के हो त? जुन हामीले रिक्वेस्ट गर्छ नि त्यसलाई चाहिँ हामीले के भन्छ त? प्रस्ताव राख्ने भन्दछ। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ प्रस्ताव। यो के हो त? यो 1 नम्बरको भयो। अनि हामी यसलाई के गर्न सक्छौँ? यसलाई 2 नम्बरको लेख्न सक्छौँ। अब यहाँ हेर्नुहोस् अर्को, एकाएक भएको भेटलाई के भनिन्छ? हजुरहरूले कल्पना नै नगरेको मान्छेहरू बाटोमा यदि मिल्छ त त्यसलाई के भनिन्छ? हामीले जम्काभेट भन्ने गर्दछौँ। त्यो भनेको के हो त? सोच्दै नसोचिकन भएको भेट हो, जसलाई हामी जम्काभेट भन्ने गर्दछौँ। अब हेर्नुहोस् अर्को, लुकेर हेर्नु। लुकेर हेर्नु भनेको के हो त? लुकेर हेर्नु, हजुरहरूले कुनै खेलहरू खेल्नुहुन्छ नि, लुकीडुम खेल्नुहुन्छ नि, त्यो समयमा के हुन्छ त? हामी लुकेर बसेका हुन्छौँ र जुन डुम गर्ने मान्छे हुन्छ त्यसले आएर के गर्छ? हेर्ने गर्दछ। उसले के गर्छ त? त्यसलाई त कहाँ को छ भनेर यसरी हेर्छ नि, त्यो भनेको के हो? चिहाउनु हो। कहाँनिर को छ, कहाँनिर को बसेको छ र के गर्दैछ, मतलब कसलाई चाहिँ मैले भेट्न सक्छु, त्यसरी हेरेको हुन्छ है। त्यसलाई के भन्छ त? हामीले चिहाउनु भनेर भन्दछौँ है। त्यो भनेको चिहाउनु हो। अब हेर्नुहोस्, धेरै समयको हुनु।
धेरै समयको हुनुको मतलब के होला? त्यसको मतलब हुन सक्छ यस्तो हुन्छ नि हजुरहरूको, घरमा एउटा काँक्रो छ, हजुरहरूको घरको बोटमा एउटा काँक्रो फलिरहेको छ। अब त्यो के हुन्छ त, जब सानो हुन्छ त्यो चिचिला हुन्छ, मतलब त्यो एकदमै छोटो हुन्छ, अनि त्यो बढ्दै जान्छ। जब खाने समय हुन्छ त्यो समयमा कसैले खान्छ तर कसैले सजाएर राख्छ, अनि के हुन्छ त्यो ठुलो हुँदै जान्छ, अनि जब त्यो पहेँलो हुन्छ अनि त्यो के हुन्छ त धेरै समयको हुन्छ, तब के भन्नुहुन्छ त मान्छेहरूले त्यसलाई पाकेको भन्छ नि। त्यस्तै गरी यहाँनिर चाहिँ हजुरहरूले के भन्नुहुन्छ त, त्यसलाई छिप्पिएको भन्नुहुन्छ। किन भन्नुहुन्छ होला भन्नुहोस् त? किनभने हजुरआमाहरूले भन्नुभएको होला नि, यो काँक्रो त कति धेरै छिप्पिएको रहेछ, यो त धेरै अमिलो हुन्छ। के हो त्यसको मतलब? धेरै समयको बसिसकेपछि त्यो के हुन्छ त छिप्पिने गर्दछ। त्यसैले हजुरहरूले चाहिँ ङ नम्बरको उत्तरमा छिप्पिनु भनेर लेख्न सक्नुहुन्छ। अब हेरौँ अर्को प्रश्न। तलका शब्द र अर्थको जोडा मिलाऊ भनेको रहेछ। घुइँचो, चकमन्न, धोको, लस्कर, आश्चर्य, यी चाहिँ के हुन्? शब्दहरू हुन्। अर्थमा के छ? लाम, भिड, अचम्म, सुनसान र इच्छा रहेछ। अब हेर्नुहोस्, घुइँचो भनेको के हो? सहरमा के थियो त, जब बुढाले सामान मतलब जब बुढाले दाउरा लिएर गएका थिए त्यहाँनिर के थियो? घुइँचो थियो। के को घुइँचो थियो? सामान किन्ने मानिसहरूको घुइँचो थियो। त्यस्ता हामीले अर्को शब्दमा के भन्न सक्छौँ त? भिड भनेर भन्न सक्छौँ। घुइँचो हुनु भनेको के हो? भिड हुनु हो। अब चकमन्न, रातिको समय भनेको कस्तो हो त? त्यो भनेको चकमन्न हो। त्यो समयमा कसैको आवाज सुनिन्छ? सुनिँदैन। किन सुनिँदैन होला भन्नुहोस् त? किनभने रातिको समय सबै सुतिसकेको हुन्छ र त्यहाँनिर हल्ला गर्ने, चिच्याउने मान्छेहरू हुन्छ त? हुँदैन। जुन दिनको समयमा भिड हुन्थ्यो त्यो भिडहरू रातको समयमा हुन्छ? हुँदैन। त्यो नहुनु भनेको के हो त? सुनसान हुनु हो। त्यसैले चकमन्नको हामीले लगाउन सक्छौँ सुनसान। अब हेरौँ धोको। धोको भनेको के होला त? हजुरहरू भन्नुहोस् त, धोकोलाई कसरी बुझ्नुहुन्छ? सुन्नुहोस् है त, धोको भन्नाले चाहिँ के बुझ्नु सक्छ भने यस्तो हुन्छ नि, मेरो चाहिँ आउने दिनमा चाहिँ यति कामहरू सकाउने धोको छ, यो ठाउँमा यति बजे पुग्ने धोको छ, यो काम गरेर यस्तो बन्ने धोको छ। यस्तो भनेको के हो त? आफ्नो इच्छाहरू हो। मतलब के गर्ने इच्छा छ, कति बजे कहाँसम्म पुग्ने विचार छ, कति बजेसम्म के काम गरिसक्ने विचार छ र कुन कामलाई चाहिँ कसरी गर्ने विचार छ, त्यो मतलब कस्तो कामहरू चाहिँ कसरी गर्ने इच्छा छ, त्यो सबै हामीले के गर्न सक्छौँ त? धोकोको इच्छा भनेर लगाउन सक्छौँ, किनभने यो धोको भनेको इच्छा हो। अब लस्कर। हजुरहरूको बिहान एसेम्ब्लीमा के हुन्छ भन्नुहोस् त? लस्करै मान्छेहरू बस्ने गर्दछ, मतलब के भन्छ त्यसलाई? लाइन बसेको भन्छ। त्यसै गरी हामीले यसलाई अर्को भाषामा अथवा अर्को शब्दमा के भन्छौँ त? लामा भनेर भन्दछौँ। लाम। लस्कर भनेको के हो त? लाम पनि हो। अब हेर्नुहोस् ङ नम्बरमा आश्चर्य। आश्चर्य भनेको के हो? जस्तै हजुरहरू बाटोमा हिँड्दै हुनुहुन्छ अनि हजुरहरूले त्यहाँ सर्प देख्नुभयो, हजुरहरू के हुनुहुन्छ? आश्चर्य हुनुहुन्छ। ओहो, यस्तो पो रहेछ सर्प, यस्तो पो हुने रहेछ। त्यो भनेको के हो? अचम्म मान्नु हो। जस्तै तपाईँहरूले केही कुरा नचिनेको नदेखेको कुराहरू हुन्छ नि, त्यसलाई फर्स्ट टाइम देख्दै हुनुहुन्छ, त्यो तब के हुनुहुन्छ हजुरहरू? ए यस्तो पो हुने रहेछ, आश्चर्य भन्नुहुन्छ नि, अनि अचम्म लाग्छ नि हजुरहरूलाई।
यो दुईटा वर्डहरू के हुन्छ त आश्चर्य र अचम्महरू शब्दको अर्थमा जान्छ। आश्चर्य शब्दको अर्थ चाहिँ के हुन्छ त त्यस्तै गरी आश्चर्यको चाहिँ अचम्म हुने गर्दछ। अब हेर्नुस् 5 नम्बरमा उदाहरण हेरी तलका शब्दलाई वाक्यमा प्रयोग गर। यहाँ एउटा उदाहरण दिएको रहेछ। मनाउनु, बुढाबुढीले नयाँ वर्ष मनाए। हजुरहरूले यहाँ डिफ्रेन्ट के देख्नुहुन्छ, यहाँ फरक के देख्नुहुन्छ? यहाँ शब्द छ मनाउनु, यहाँनिर बनाएको छ मनाए। हजुरहरूले यहाँनिर के गर्न सक्नुहुन्छ? बाँध्नुलाई बाँध्यो, बाँधे, फुकाउनुलाई फुकायो, फुकाए, थाल्नुलाई थाल्यो, थाले, किन्नुलाई किन्नु, किने, सुन्नुलाई सुन्यो, सुने, सुनाउनुलाई सुनायो, सुनायो, सुनाए, सुनायो। यस्ता शब्दहरूलाई जुन उस्तै आउने, लेख्दाखेरि फरक लेखिए पनि त्यसको अर्थ एउटै आउने हुन्छ नि, त्यसलाई हजुरहरूले वाक्य बनाउँदा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै त्यहाँनिर बाँध्नु लेखाएको छ नि, अनि हजुरहरूले के बनाउन सक्नुहुन्छ भन्दा रामले गोरुलाई बाँध्यो। यो पनि बाँध्नु नै हो, बाँध्यो र बाँध्नुमा के फरक छ? जस्ट बोल्नमा मात्र बोल्नमा मात्र फरक छ, त्यहाँ लेख्नु पनि फरक छ। तर त्यसले भन्न खोजेको के हो त? रामले गोरुलाई बाँध्नु भयो। हामीले यसरी पनि लेख्न सक्छ र रामले गोरु बाँध्यो हामीले यसरी पनि लेख्न सक्छ। त्यहाँनिर के जनाएको छ त? रामले चाहिँ गोरुलाई नै बाँधेको हो, त्यो बुझाएको छ नि। त्यसरी हामीले जुन पनि प्रयोग गर्न सक्दछौँ। अब हेर्नु फुकाउनु, रामले गोरुलाई फुकाइदियो, त्यो पनि सकियो। अब थाल्नु, थाल्नुको मतलब के हो त? सुरुवात गर्नु। मैले क्रिया कार्य गर्न थालेँ, थाल्नुको पनि सकियो। किन्नु, पसलमा गएर मैले चकलेट किनेँ, किन्नुको पनि सकियो। सुन्नु, सुन्नुको के बनाउन सक्नुहुन्छ? शिक्षकले भनेको मैले राम्रोसँग सुने, सुन्नुको पनि सुने हुन्छ। अब अर्को सुनाउनु, शिक्षकले हामीलाई कथा पढेर सुनाउनु भयो। हामीले यसरी पनि वाक्य बनाउन सक्छौँ। अब हेरौँ अर्को, तलका प्रश्नको उत्तर देऊ भनेको रहेछ। नयाँ वर्ष, बुढाले नयाँ वर्ष कसरी मनाउने विचार गरे? बुढाले नयाँ वर्ष कसरी मनाउने विचार गरे? हजुरहरू भन्नुहोस् त, पाठमा के लेखेको थियो? जब बुढीले नयाँ वर्ष मनाउनु पर्छ भन्ने कुरा निकाल्छिन्, तब बुढाले के भन्छन् त? हामीसँग भएको दाउरा लगेर म सहरमा बेच्छु, अनि त्यसपछि त्यसबाट आएको केही पैसाले चाहिँ चामल र केही मिठाईहरू ल्याउने गर्छु भनेर चाहिँ नयाँ वर्ष यसरी मनाऊ भनी विचार गर्छन्। अनि हेर्नुहोस् ख नम्बरमा के छ? सहरमा के को घुइँचो थियो? हजुरहरू भन्नुहोस् त। सहरमा चाहिँ नयाँ वर्षको समयमा चाहिँ सामानहरू किन्ने र बेच्ने मानिसको चाहिँ घुइँचो थियो है त। अब ग नम्बरमा हेर्नुहोस्, बुढो किन निराश भयो? जब बुढो सहरमा दाउरा बेच्न जान्छन्, तब त्यहाँनिर उसको दाउरा किन्ने मानिसहरू कोही पनि आउँदैनन् र बुढीले अब नराम्रो मान्छ, नराम्रो चित्त दुखाउँछ, नयाँ वर्ष मान्न पाइँदैन भनी सोध्छ भनेर चाहिँ के हुन्छ त? बुढो चाहिँ निराश हुने गर्दछ। अब घ नम्बरमा हेर्नुहोस्, बुढाले कसरी जिजोसम्मका मूर्तिहरूलाई दया देखायो? जब चाहिँ एकजना मानिससँग बाटोमा झम्काभेट हुन्छ, तब उनीहरूले के गरेको हुन्छ? आफ्नो सामानहरू साटेको हुन्छ। त्यो समयमा के हुन्छ? हिउँ पर्दै गरेको हुन्छ र त्यो जिजोसम्महरूका मूर्तिहरूमाथि के हुन्छ? हिउँ परिरहेको हुन्छ। तब बुढाले के गर्छन् त? उससँग भएको टोपीहरू चाहिँ जिजोसम्महरूलाई चाहिँ लगाइदिने गर्छ। त्यो भनेको के हो? अरूप्रति दया र दयालु अनि दयालु भावनाहरू, दयालु स्वभावहरू, दया देखाउनु हो। त यसमा के लेख्न सक्नुहुनेछ?
बुढाले आफूसँग भएका टोपीहरू जिजौ सामाका मूर्तिहरूमाथि लगाएर दया देखायो र जब उसँग एउटा मूर्तिको लागि टोपी पुग्दैन तब उसले के गर्छ त आफूले लगाएको गलबन्दी खोलेर पनि उसको टाउकोमा राखिदिन्छ। यसरी चाहिँ के गर्छ त बुढाले दयालु भावहरू देखाउँछ। बुढी किन खुसी भए त? जब बुढा घर फर्किन्छ तब के हुन्छ त बुढाले सबै क्रियाकलाप मतलब उसलाई के भयो त जब ऊ सहर गए, सहरमा के भयो, सहरबाट फर्किँदा के भयो, सबै कहानी सुनाउँदाखेरि बुढीलाई के लाग्छ त खुसी लाग्छ। किन खुसी लाग्छ त सामान नबेचे पनि उनले के गरे त जिजौ समाका मूर्तिहरूलाई चाहिँ दया गरे, सहयोग गरे। यो देखेर चाहिँ बुढीलाई एकदमै खुसी लाग्छ। अब हेरौँ 6 नम्बरमा जिजौ समाले बुढाबुढीलाई कसरी सहयोग गरे? हजुरहरू भन्नुहोस् त कसरी सहयोग गरे होला ऊ मूर्तिहरूले? जब उनले बुढाले चाहिँ जिजौ समाका मूर्तिहरूलाई चाहिँ दया देखाउँछन्, मतलब उनीहरूलाई के दिन्छन् त आफूसँग भएको टोपी दिन्छन् नि, तब चाहिँ जिजौ समाहरूले पनि उनीहरूलाई केही दिने विचार गर्छन्। त त्यो बेला के हुन्छ, नयाँ वर्ष चलिरहेको हुन्छ। त्यो समयमा चाहिँ त्यो बुढाबुढी गरिब बुढाबुढीहरूलाई चाहिँ के गर्छन् त जिजौ समाहरूले चाहिँ खानेकुरा, माछा मासु र पैसा चाहिँ रातिको समयमा उनीहरूको दैलो अगाडि मतलब ढोका अगाडि लगेर राखिदिन्छन् र सहयोग गर्छन्। हजुरहरूले 6 नम्बरको प्रश्नको उत्तर चाहिँ यसरी दिनुपर्ने हुन्छ। अब लागौँ अर्को प्रश्नतिर। 7 नम्बर कथाका वाक्यहरूलाई क्रम मिलाएर लेख। क्रम मिलाएर लेख्नुको मतलब हजुरहरू बुझ्नुहुन्छ? त्यो भनेको चाहिँ थियो भन्दा कुन अगाडि थियो र कुन पछाडि थियो। जस्तै शिक्षक जब हजुरहरूको कक्षामा आउनुहुन्छ तब के गर्नुहुन्छ, हजुरहरू शिक्षकलाई नमस्कार गर्नुहुन्छ, फेरि बस्नुहुन्छ, फेरि गृह कार्य शिक्षकले चेक गर्नुहुन्छ, अनि फेरि पाठ पढ्नुहुन्छ, अनि पाठ सोध्नुहुन्छ, अनि त्यसपछि फेरि गृह कार्य दिनुहुन्छ र शिक्षक त्यहाँबाट बाहिरिनुहुन्छ। यसरी जसरी क्रम मिलेको हुन्छ नि त्यस्तै गरी कथाको पनि क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। ल अब हेरौँ है त यहाँ के रहेछ। यहाँ के छ त क नम्बरमा लेखिएको रहेछ, तिमीले असाध्यै राम्रो काम गरेछौ। खमा छ जिजौ सामाका सातैवटा मूर्तिहरू हिँड्न थाले। गमा छ उनीहरूको दैला अगाडि पैसा, चामल, माछा मासु, फलफुल आदिको थुप्रो थियो। घ नम्बरमा हामीसँग भएको दाउरा बोकेर म सहर जान्छु। अनि ङ नम्बरमा थियो उनीहरूले आफआफ्नो सामान साटासाट गरे। अब भन्नुहोस् त मलाई यो मध्ये कुन चाहिँ वाक्य चाहिँ सबैभन्दा पहिला थियो? सबैभन्दा पहिला के हुन्छ त? कथाको आधारमा भन्नुपर्ने हुन्छ है हजुरहरूले। यहाँ हेर्नुहोस् त घ नम्बरमा लेखिएको छ हामीसँग भएको दाउरा बोकेर म सहर जान्छु। जब नयाँ वर्ष कसरी बनाउने भन्ने कुरा चलिरहेको हुन्छ तब बुढाले भन्छन् दाउरा बोकेर सहर जान्छु। यसलाई चाहिँ हामीले 1 नम्बरमा लेख्न सक्दछौँ। किन लेख्न सक्दछौँ त सबैभन्दा पहिला यही घटना घटेको थियो। अब हेर्दै जाउँ त हो कि होइन। जब बुढा चाहिँ सामान बोकेर सहरतिर जान्छन् तब त्यहाँ के हुन्छ त सामान कसैले पनि किनिँदैन र बुढा निराश हुँदै घर फर्कन्छन्। तब त्यसपछि बाटोमा के हुन्छ, एकजना मानिससँग जम्का भेट हुन्छ अनि त्यहाँनिर के हुन्छ त सामानको साटासाट हुन्छ। त्यसैले यहाँ हामीले 2 नम्बरमा लेख्न सक्छौँ यसलाई, मतलब उनीहरूले आफआफ्नो सामानलाई चाहिँ साटासाट गरे। अब हेरौँ अर्को के हुन्छ त। जब उनले साटासाट गरेर फर्कन्छन् त के हुन्छ, जिजौ मासाका 7औं मूर्तिहरू हिँड्न थाल्छन्।
यो हो त, हेर्नुहोस् त। होइन नि, किनभने जब ऊ घर फर्कन्छ त के हुन्छ, जिजौसमाहरू भेट्छन्, तर जिजौसमाहरूका मूर्तिहरू हिँड्न थालेको हुँदैन, उनीहरू त बसिरहेको हुन्छ। तब के हुन्छ त, उनले सहयोग मात्र गरेको हुन्छ, त्यो कुराहरू यहाँ उल्लेख गरिएको छैन। त्यसैले हामीले क नम्बरकोलाई चाहिँ लेख्न सक्छौँ। हेर्नुहोस् है त, तिमीले असाध्यै राम्रो काम गर्यौ। तब के हुन्छ त, जब बुढा घर फर्कन्छन् र बुढीलाई सबै कुराहरू भन्छन्, तब के हुन्छ, बुढीले मलाई राम्रो लाग्यो भनेर जवाफ दिन्छन्। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ, यो हामीले क नम्बरकोलाई चाहिँ हामीले 3 नम्बरमा लेख्न सक्छौँ। अब हेर्नुहोस् यहाँ के हुन्छ, जब उनीहरू आउँछन् र साधारण खानेकुराहरू खाएर सुतेका हुन्छन्, तब के हुन्छ त, जिजौ माछाका 7औं मूर्तिहरू हिँड्न थालेको जस्तो आवाज सुनिन्छ र केही खसीकोहरू आवाज सुनिन्छ। त्यसैले हामीले यहाँनिर के लेख्न सक्छौँ, हामीले 4औं नम्बरमा चाहिँ यसलाई लिन सक्दछौँ। किन सक्दछौँ त, जब उनीहरू घर फर्केर बुढीलाई सबै कुराहरू बताउँछ त्यो बुढाले, त्यो हजुरबुवाले, तब त्यसपछि के हुन्छ त, उनीहरू सुत्छन्। त्यसपछि के हुन्छ, मूर्तिहरू हिँड्न थाल्छन्। मूर्तिहरू हिँड्न थालिसकेपछि के हुन्छ, त्यहाँनिर घरको दैलो अगाडि, ढोका अगाडि केही खानेकुरा, पैसा, चामल, माछा मासुहरू आइपुग्छ। त्यसैले गर्दा पहिला के गर्छन्, जिजौ माछाहरू हिँड्ने गर्दछन्। त्यसपछि के हुन्छ त, 5 नम्बरमा चाहिँ घरको अगाडि पैसा, खानेकुराहरू आइपुग्ने गर्दछ। हामीले यसरी चाहिँ क्रम मिलाएर राख्न सक्दछौँ। क्रम चाहिँ हामीले पाठको आधारमा गर्नुपर्ने हुन्छ है। अब हेरौँ अर्को नम्बरमा, तिमीले जानेको कथा सुनाऊ। अब यो चाहिँ हजुरहरूको काम। हजुरहरूलाई कथा आउँछ, आउँदैन, आउँछ, आउँदैन, यस्तो नभन्नु होला। किनभने हामीले पढेको कथाहरू नै लामो लामो कथाहरू नै भन्नुपर्छ भन्ने हुँदैन। छोटो मिठो कथाहरू पनि धेरै नै हुन्छ। हजुरहरूले त्यस्तो कथाहरूलाई चाहिँ पढ्नुहोला, बुझ्नुहोला र सुनाउने गर्नुहोला है। अब हेरौँ 9 नम्बरमा, तलको चुट्किला पढ र बुझ। यो चाहिँ के गर्नुपर्छ त, हजुरहरू आफैले पढ्नुहोस्। मैले भनेको छु पहिलेदेखि नै, आफूले पनि पढेर बुझ्ने प्रयास गर्नुपर्छ। जबसम्म हामी आफैले पढ्दैनौँ, आफैले सिक्दैनौँ, आफैले बुझ्दैनौँ नि, तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले हजुरहरू पनि पढ्ने, बुझ्ने र केही नयाँ कुराहरू, पाठभन्दा बाहिरी कुराहरू पनि पढ्ने, बुझ्ने प्रयास गर्नुहोला। जबसम्म हामी पढ्दैनौँ, बुझ्दैनौँ त केही पनि हुँदैन। त्यसैले सबै कुरा शिक्षकले भनेको मात्र पनि पुग्दैन, आफूहरूले पनि सिक्ने, खोज्ने प्रयास गर्नुपर्छ। त्यसैले आज म यो 9 नम्बरको जुन प्रश्न छ, अभ्यास छ, यसलाई चाहिँ म हजुरहरूलाई छोडिदिन्छु। हस् त, आजको पाठ पनि यहीँ सकिन्छ। हजुरहरू आशा राख्छु हजुरहरूले आजको पाठको सारांशलाई राम्रोसँग बुझ्नुहुनेछ र त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुनेछ। किनभने जबसम्म हामी एकअर्कालाई सहयोग गर्दैनौँ तबसम्म केही पनि कामहरू बन्न सक्दैन। किन बन्न सक्दैन त, हजुरहरू एक्लैले मात्र केही गर्न सक्नुहुन्न। हजुरलाई बाबा आमा, दाइ दिदी, साथीहरूको जसरी मद्दत चाहिन्छ नि, त्यसै गरी अरू मान्छेहरूलाई पनि मद्दत चाहिन्छ। अरूहरूलाई पनि मद्दत गर्नुपर्छ, अरूबाट पनि मद्दत लिनुपर्छ। त्यसैले गर्दाखेरि यो आजको सन्देशलाई चाहिँ हजुरहरूले आजैबाट लागू गर्नुहोला र एउटा असल, राम्रो, ज्ञानी व्यक्तिहरू बन्न प्रयास गर्नुहोला है त। आजको लागि पाठ पनि यहीँ सकिन्छ। अर्को दिन हामी अर्को पाठको बारेमा चर्चा गर्ने नै छौँ र हजुरहरूलाई केही समस्या पर्छ त हजुरहरूले नेपाल अनलाइन स्कुलको नम्बरमा फोन गर्न सक्नुहुन्छ या कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। हामी हजुरको प्रश्नको उत्तर दिने प्रयास
सदैव गर्ने नै छौँ। आजको लागि यही खतम हुन्छ। आउने दिनमा नयाँ कुराहरू जान्ने र सिक्ने नै छौँ। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। धन्यवाद।